प्यारा विद्यार्थी भाइ बहिनीहरू, म यहाँहरूको नेपाली विषय शिक्षक वैकुण्ठ प्रसाद न्यौपाने श्री आजाद माध्यमिक विद्यालयको तर्फबाट आज माध्यमिक तहको कक्षा 10 को नेपाली विषयको हाँस्यव्यङ्ग्य निबन्धकार भैरव प्रसाद अर्यालद्वारा लेखिएको जयभुँडी शीर्षकको व्यङ्ग्यात्मक निबन्धमा आधारित रहेर निर्माण गरिएको सहजीकरण सामग्री सहित उपस्थित भएको छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी अभ्यास खण्डमा आधारित रहेर छलफल गर्नेछौँ र म विद्यार्थी भाइ बहिनीहरूलाई अभ्यासको सहजीकरण क्रियाकलापतर्फ अगाडि बढाउन चाहन्छु, डोर्याउन चाहन्छु। सुनाई खण्डको प्रश्न नम्बर 1 मा पाठको 5औं अनुच्छेद सुन्नुहोस् र खाली ठाउँ भर्नुहोस् भनिएको छ। क प्रत्येक प्राणीमा भुँडीको अंश नभएको हुँदैन। यहाँ खाली ठाउँ भरिएको ठाउँमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले बोल्ड गरेको अलि गाढा अक्षर लेखिएको देख्न सक्नुहुन्छ। भुँडी पूजाका लागि हाम्रा कैयन पुर्खाले परचक्रीको दैलो कुरे। सबैभन्दा पहिले भुँडीको जोग गर्नै पर्छ। प्रत्येक व्यक्ति भुँडीको एक अवतार हो। कैयौं बुढिया भुँडीको पूजा सामान खोज्न निस्केका आफ्ना छोराको प्रतीक्षामा आँखा ताक्दैछन्। 2 मा पाठको 6औं अनुच्छेद श्रुति लेखन गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, यो कक्षा कार्यको रूपमा पनि गर्न सकिन्छ। घरमा पनि चाहिँ भाइ बहिनी दाजु दिदीहरूको साथ र सहयोग लिएर श्रुति लेखन गर्नुपर्छ, गर्नुहोला। प्रश्न नम्बर 3 मा पाठको 8औं अनुच्छेद सुन्नुहोस् र तलका प्रश्नको उत्तर दिनुहोस् भनिएको छ। 8औं अनुच्छेद सुनेर त्यसका आधारमा चाहिँ विद्यार्थी भाइ बहिनीहरूले प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। 8औं अनुच्छेद यस्तो छ। तीमध्ये पहिलो हो हाँडी घोप्टे भुँडी। सकेसम्म अरू साराको भाग आफ्नै भुँडीभित्र घोप्ट्याएर दुनियाँमा भुँडीवादको सिद्धान्त लागू गर्न हाँडी घोप्टे भुँडी सधैँ हाँडी जस्तै मुख बाहिरहेको हुन्छ। कर्म न कुकर्म, शर्म न बेशर्म, धर्म न अधर्म कुनै कुराको छान विचार नगर्ने हुनाले नैवेद्यका ठुल्ठुला स्रोतहरू हाँडी घोप्टे भुँडीकै सामु घोप्टिन पुगेका छन् भन्ने अनुच्छेद छ। अब पहिलो भुँडी कुन हो भन्ने क मा प्रश्न रहेको छ। पहिलो भुँडी हाँडी घोप्टे भुँडी हो। हाँडी घोप्टे भुँडी कस्तो हो? सकेसम्म अरूको भाग आफ्नै भुँडीभित्र हाल्ने भुँडी हाँडी घोप्टे भुँडी हो। नैवेद्यका ठुल्ठुला स्रोतहरू किन हाँडी घोप्टे भुँडीको सामु घोप्टिन पुगेका छन् भन्ने प्रश्नको उत्तर निर्माण गर्दा कर्म न कुकर्म, शर्म न बेशर्म, धर्म न अधर्म कुनै कुराको छान विचार नगर्ने हुनाले नैवेद्यका ठुल्ठुला स्रोतहरू हाँडी घोप्टे भुँडीको सामु घोप्टिन पुगेका छन्। कुकर्म र अधर्म शब्दको निर्माण प्रक्रिया देखाउनुहोस् भनिएको छ। कुकर्म यो कर्म आधार पदमा कु उपसर्ग लागेर बनेको छ भने अधर्म पनि धर्म आधार पदमा अ उपसर्ग लागेर निर्माण गरेको। यी दुईटै शब्द उपसर्ग निर्मित शब्द हुन्। भुँडीवादको सिद्धान्त लागू गर्न हाँडी घोप्टे भुँडी के गर्छ? दुनियाँमा भुँडीवादको सिद्धान्त लागू गर्न हाँडी घोप्टे भुँडी मुख बाहिरहेको हुन्छ। यसरी विद्यार्थी भाइ बहिनीहरू आफ्नो उत्तर निर्माण गर्नुहोला। प्रश्न नम्बर 4 मा पाठको 12औं अनुच्छेद सुनि त्यसमा व्यक्त भएको विचारलाई सारांशमा लेख्नुहोस् भनेको छ। 12औं अनुच्छेद यस्तो छ, यहाँहरूले पढ्नु पनि होला। यसै गरी करोडौं ठण्डाराम भुँडीहरूले भारतमा सर्वोदयको सपना देखे। लाखौं ठण्डाराम भुँडीहरूको उचित पूजाका लागि नेपालले भूमि सुधारको योजना लागू गर्नु परिरहेछ। तैपनि हाँडी घोप्टे र घ्याम्पे भुँडीहरू ढिङ्ग्यार ngरङर गरी भर्सेलीबाट भाग्नु परेका बिराला झैं नाक बजाउँदैछन्। तर नैवेद्यको जोरजामका लागि कसिएका 95% भुँडीहरूको माझमा न्यु खोज्न लागे भने उनीहरूको जुगानु जुगदेखि टन्किएको भुँडीले मादल र दमाहा झैं बज्नुपर्ने कुरा स्वतः सिद्ध भइसकेको छ। कुराको जरो यही हो भन्ने छ। अब यसको चाहिँ सारांश यस्तो लेख्नु होला, यी कुराहरू समावेश गर्नु होला। करोडौं ठण्डाराम भुँडीहरूले भारतमा सर्वोदयको सपना देखेका छन् भने नेपालले भूमि सुधारको योजना लागू गर्नु परिरहेछ। तर हाँडी घोप्टे र घ्याम्पे भुँडीहरू ग्यार गरिरहेका छन्। नैवेद्यको जोरजामका लागि कसिएका 95% भुँडीहरूसित सँग न्यु खोजेमा जुगानुजुगदेखि टन्किएको भुँडी मादल र दमाहा झैं बज्नुपर्ने कुरा स्वतः सिद्ध भइसकेको छ। प्रश्न नम्बर 5 मा पाठको 8औं अनुच्छेद सुन्नुहोस् र 9औं अनुच्छेद सुन्नुहोस् र त्यसमा प्रयोग भएका उखानलाई प्रयोग गरेर नयाँ वाक्य बनाउनुहोस् भनिएको छ। त्यहाँ 2 वटा उखान छन्। ठाउँ न ठहर धोको न रहर, भवती भवती गौमे देही भन्ने छन्। ठाउँ न ठहर धोको न रहर भने चाहिँ संसारभरका गरिबीको मारमा पिल्सिएका श्रमिक र मजदुरहरूलाई सबै ठालुहरूले भकुण्डै रहेका छन्। भवती भवती गौमे देवी, लामो समयदेखिको खडेरीले अन्न उत्पादन हुन नसक्दा सुडान र कङ्गोका मानिसहरू भवती भवती गौमे देही भन्दै अन्तर्राष्ट्रिय जगतसँग हात थापिरहेका छन्। यसरी प्रयत्न गर्नुहोला। अब बोलाइ अभ्यासमा प्रश्न नम्बर 6 मा तलका शब्दहरूको उदाहरणमा देखाए जस्तै
गरी ठिक उच्चारण गर्नुहोस् भनेको छ विद्यार्थी भाइ बहिनीहरू। यसको म उच्चारण चाहिँ पढेर सुनाउँछु, यहाँ हेर्नु होला। जुग जुग, विराट, देश। उच्चारण मात्रै नहेरेर यहाँ लेखिएको कुराहरू पनि विद्यार्थी भाइ बहिनीले हेर्नुपर्ने हुन्छ। मान्छे, आखिर, प्रतिशत, अस्तित्व, शीर्षक, शिक्षक छ। यस निबन्धको प्रश्न नम्बर 7 मा छ। यस निबन्धको शीर्षक कतिको उपयुक्त छ? समूह समूहमा छलफल गरी निष्कर्ष निकाल्नुहोस् र कक्षामा सुनाउनुहोस्। यस प्रश्नको उत्तर निर्माण गर्दा विद्यार्थी भाइ बहिनीहरूले निम्न कुराहरूलाई चाहिँ समावेश गर्नु होला। यस निबन्धको शीर्षक 2 पदको संयोजन गरी चयन गरिएको छ, जसमा जय र भुँडी गरी 2 वटा पद छन्। सामान्य अर्थमा जयले कल्याण र शुभमङ्गल तथा भुँडीले पेटको अर्थ दिने गर्दछ। जय भुँडीको सोझो अर्थ पेटको कल्याण वा संरक्षण भन्ने अर्थ दिन्छ भने प्रतीकात्मक रूपमा जय भुँडीले मानव कल्याणको अर्थ वा सन्देश प्रवाह गर्ने गर्दछ। निबन्धको सम्पूर्ण विषयवस्तु भुँडी वा पेटको केन्द्रीयतामा रहेको, भुँडीको वर्गीकरण गरी समाजमा रहेको वर्गीय असन्तुलनको संकेत गरिएको, भुँडीलाई चाहिँ प्रतीकको रूपमा प्रयोग गरेर समाजमा रहेको वर्गीय असन्तुलनको चाहिँ आर्थिक अवस्थाको, विषम आर्थिक अवस्थाको संकेत गरिएको छ। भोका भुँडीहरूको विद्रोहको सन्दर्भ उठाएर सामाजिक तथा वर्गीय द्वन्द्वको संकेत गरिएकोले शीर्षक विषयवस्तु र उद्देश्यबीच त्रिकोणात्मक सम्बन्ध स्थापना भएको तथा शीर्षक र विषयवस्तुबीच तादात्म्यता रहेकोले शीर्षक सार्थक छ भनेर यहाँहरूले आफ्नो उत्तर निर्माण गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 8, तलका उखान टुक्कालाई वाक्यमा प्रयोग गरी कक्षामा सुनाउनुहोस् भनिएको छ। हात्तीको मुखमा जिरा, हात जोड्नु, गुनासो गर्नु, डाँडो काट्नु, दैलो कुर्नु। हात्तीको मुखमा जिरो। भोगले रन्थनिएका केटाकेटीहरूलाई आमाले दिनुभएको 2 वटा कसार र 1 वटा सेल त हात्तीको मुखमा जिरा भने चाहिँ भयो भन्दै केटाकेटीहरू कराउन थाले। हातमुख जोड्नु, गाउँमा बसेर हातमुख जोड्न नै धौधौ परेपछि तल्लाघरे हर्कबहादुर काका बाध्य भएर मुगलान पसे गुनासो गर्नु। यस वर्ष 2 पटक कोभिड-19 को संक्रमणका कारण विद्यालय विदा गर्नु परेकोले कोर्स नसकिएको, परीक्षाका लागि राम्रो तयारी गर्न नपाएको भनेर विद्यार्थीहरूले प्रधानाध्यापकसँग गुनासो गरे। डाँडो काट्नु, पर्सि दुलै बन्नुपर्ने सुन्तलीलाई लिएर हर्के डाँडो काटेछ। दैलो कुर्नु, चाडपर्व मनाउन तथा परिवारका सदस्य बिरामी पर्दा खर्चको जो गर्न साहुको दैलो कुर्नु निम्न मध्यमवर्गीय नेपालीको व्यवस्था हो। त्यसै गरी प्रश्न नम्बर 9 मा पाठमा कस्ता कस्ता प्रकारका भुँडीहरूको बारेमा व्यङ्ग्य गरिएको छ, बुँदा बनाउनुहोस् र कक्षामा सुनाउनुहोस् भनेको छ। पाठमा हाडीघोप्टे, घ्याम्पे, टाकन टुकन र ठण्डाराम भुँडीको बारेमा व्यङ्ग्य गरिएको छ। यी कुराहरू समेटेर उत्तर बनाउनु होला। हाडीघोप्टे भुँडी सकेसम्म अर्काको सारा भाग आफ्नै भुँडीभित्र घोप्ट्याउन तत्पर रहने, कर्म कुकर्म, शर्म बेशर्म, धर्म अधर्म कुनै ख्याल र विचार नराख्ने, सकेसम्मको मुख बाहिर रहने। घ्याम्पे भुँडी हाडीघोप्टे भन्दा आकारमा सानो तर स्वभाव र व्यवहार भने उस्तै रहेको। टाकन टुकन भुँडी नैवेद्य वा आहारा जोडाउन, सत्रतिर दारा घिच्याउन बाध्य, टाकन टुकन गरेर भुँडी भर्नुपर्ने बाध्यता भएको। ठण्डाराम भुँडी प्राय खोक्रै रहने, खाली नै रहने, पाए मकै नपाए भोकै रहने। हाडीघोप्टे र घ्याम्पे भुँडीहरूबाट खङ्गारिएको भकुन्डी रहेका भुँडीहरू भनेर चाहिँ यसरी उत्तर गर्नु होला। 10 नम्बर, के विश्वमा भइरहेका युद्धहरू भुँडीकै समस्याबाट उब्जिएका हुन्? कक्षामा कुनै 2 साथीहरू बीच उठेर हाउभाउ सहित संवाद गर्नुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू यो संवादको अभ्यास कक्षा कोठामा गर्नु होला र निम्न कुराहरू समेटेर संवाद बनाउन सक्नुहुनेछ। पृष्ठभूमिमा छ, पत्रिका किनेर फर्किँदै गरेकी उपमा र मामाघरबाट आउँदै गरेको उपकार बीच बाटोमा भेट हुन्छ। उनीहरू बीचमा विश्वमा चलिरहेका युद्धका कारणका बारेमा कुराकानी चल्छ। उपकारले, ओहो अस्मी उपमा कताबाट टुप्लुक्क आइपुग्यौ? उपमाले भने, यसो आज तिमी पो? ए उपकार तिमी पो? म पत्रिका पसलबाट गएर आएको नि, आजको पत्रिका लिन। उपकारले, आजको पत्रिकामा कुन समाचारलाई महत्त्व दिएको रहेछ त? उपमा, आजकल बजारमा दिनौं जस्तो युद्धका समाचार त प्रकाशित हुने गरेका छन् नि प्राय। जसो तिमीलाई थाहै छैन र? उपकारले, थाहा त छ, तर पनि यति हुँदाहुँदै युद्ध भइरहनुको कारण चाहिँ के होला? किन मानिस युद्धमा उत्रिएका होलान्? उपमा, विश्वमा हाल भइरहेका युद्धहरूमध्ये कतिपय चाहिँ जातीयताका नाममा, कतिपय धर्मका नाममा, भूगोल र सिमाना विवादका नाममा र कतिपय युद्ध चाहिँ भुँडीसँग जोडिएका छन्। उपकार, युद्ध पनि भुँडीसँग जोडिन्छ त कतै? तिमीले के भनेको यो? हो, तिमीले गरेको आशंका पनि ठिक हो। विश्वमा हुने युद्धमध्ये कतिपय युद्धहरू भुँडीकै कारणले हुने गरेको पाइन्छ। अफ्रिकी मुलुक कङ्गो, बुरुन्डी, सोमालिया, सुडान लगायतका देशहरूमा मचिएका युद्धहरू त्यहाँका नागरिकहरूको पेटको समस्यासँग जोडिएको छ। ओहो, तिमीलाई त कति धेरै कुरा थाहा रहेछ। युद्धसँग भुँडीको कुन साइनो वा सम्बन्ध जोडिएको हुन्छ त? उपमा, तिमीले उडु सुपिया, डाँठ लामखुट्टे आदिलाई देखेकै छौ। उनीहरूलाई पनि अरूको रगत चुस्दा
मरिन्छ भन्ने थाहा हुँदाहुँदै पनि भोको पेटले उनीहरूलाई अरूको रगत चुस्न टोक्न विवश बनाइरहेको हुन्छ, प्रेरित गरिरहेको हुन्छ। यो भोको पेटको सिद्धान्तमा मानिसमा पनि लागू हुन्छ। भोकै मर्नुभन्दा विद्रोह गर्नु उसका लागि उत्तम विकल्प बन्न सक्छ। त्यसैले भुँडीको समस्या बढ्दै जाँदा युद्धका लागि मानिस तयार हुने गर्दछ। समाजमा व्याप्त वर्गीय असमानता र शोषण, दमन र उत्पीडनले युद्ध जन्माउँछ। अर्काको भाग खोसेर खान पल्केका हाँडीगोप्टे तथा घ्याम्पे भुँडीवालाहरूले गरेको थिचोमिचो र शोषणले नै युद्ध जन्माएको हुन्छ। उपकारले ओहो कुरै कुरामा घर पनि आइपुगेछ, समय र बाटो काटेको पनि पत्तै भएन। यस विषयमा विद्यालयमा पनि थप छलफल गरौँला है। म छुट्टेँ, तिमीलाई हतार नभए चिया खाएर जाऊ। अब पढाइमा छ। प्रश्न नम्बर 11 मा पाठका सबै अनुच्छेद पालै पालो ससुर वाचन गर्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, यसले तपाईँहरूको द्रुत पठन क्षमताको विकास गर्ने भएको हुनाले, शुद्ध उच्चारणमा सहयोग गर्ने भएको हुनाले र शुद्ध उच्चारण गर्न सक्नुभयो भने लेखाइ पनि शुद्ध हुने हुन्छ। त्यसैले यसको अभ्यास गर्नु होला। 12 नम्बरमा छ पाठको पहिलो र दोस्रो अनुच्छेद ससुर वाचन गर्नुहोस् र ती अनुच्छेद पढ्न तपाईँलाई कति समय लाग्यो शिक्षकलाई सुनाउनुहोस्। यो पनि चाहिँ अभ्यास गर्नु होला। पाठको 9 अनुच्छेद पढी 5 वटा प्रश्न तयार गर्नुहोस् भनिएको छ। 9 अनुच्छेद पढेर प्रश्न तयार गर्नुपर्ने हुन्छ। यहाँ प्रश्नको नमुना तयार गरेको छु। यी र यस्तै खालका प्रश्न तपाईहरुले निर्माण गर्न सक्नुहुन्छ। घ्याम्पी भुँडीको विशेषता कस्तो हुन्छ? टाकन टुकन भुँडी नैवेद्यका लागि के गर्छ? एसिया र अफ्रिकाका ठण्डाराम भुँडीहरू पश्चिमतर्फ फर्केर के भन्छन्? किन टाकन टुकन भुँडीहरूले हाँडीगोप्टे भुँडी जस्तै हाउडे भुँडीमा पस्नु परेको हो? प्रस्तुत अनुच्छेदको सार के हो भनेर तपाईहरुले प्रश्न निर्माण गर्न सक्नुहुन्छ। प्रश्न नम्बर 14 मा तलको अनुच्छेद पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। प्रश्न नम्बर 14 चाहिँ मा त्यहाँ एउटा अनुच्छेद छ। यहाँहरुले चाहिँ राम्रोसँग चाहिँ हेर्नु होला, अध्ययन गर्नु होला। मैले पनि पढेर सुनाइदिन्छु। अर्काको मपाइत्व स्वीकार नगरेर मकै महिमा को मादल बजाउनुलाई मपाइत्व बन्नु हो। सभ्यताको जति जति विकास हुँदै आयो उति उति मपाइत्व प्रवृत्ति पनि विष्णुपतिको मुला मौलाए झैं मौलाउँदै आएको छ। त्यसैले प्रत्येक व्यक्ति आफूलाई हात्ती सम्झिन्छ, अरूलाई बोका। अब समाजमा हात्ती हात्तीको हो वा बोकै बोकाको हो, कसले छुट्याइदिने? अर्को शब्दमा मपाइत्व एक नशा हो। यसले लट्याएपछि ककटेल पार्टीका श्रीमानहरू चाहिँ सबै मपाईहरू एक अर्का बीच ठक्कर खान र चर्किन थाल्दछन्। सम्झनु भएन? राम र रावणको मपाइत्व बजारिएर लङ्का टढ्यो उठ्यो। भीम र दुर्योधनको मपाइत्व चर्केर कुरुक्षेत्र बन्यो। यो भैरव अर्यालको मपाई शीर्षकको निबन्धबाट साभार गरिएको अंश। मपाइत्व बन्नु भनेको के हो भन्ने छ। अरूको मपाइत्व स्वीकार नगरेर मकै महिमाको मादल बजाउनु नै मपाइत्व बन्नु हो। के कुरा विष्णुपतिको मुला मौलाए झैं मौलाएको छ? मपाइत्व प्रवृत्ति विष्णुपतिको मुला मौलाए झैं मौलाएको छ। हरेक व्यक्तिले आफूलाई र अरूलाई के सम्झिरहेको छ? हरेक व्यक्तिले आफूलाई हात्ती र अरूलाई बोका सम्झन्छ। मपाइत्वले लट्याएपछि मानिसहरू के गर्न थाल्दछन्? मपाइत्वले लट्याएपछि मानिसहरू ककटेल पार्टीका श्रीमानहरू झैं एकअर्कामा ठक्कर खान र चर्किन थाल्दछन्। कसकसको मपाइत्वले लङ्का र कुरुक्षेत्रको लडाईँ भयो। राम र रावणको मपाइत्वले लङ्का र भीम र दुर्योधनको मपाइत्वले कुरुक्षेत्रमा लडाईँ भयो। यसरी उत्तर निर्माण गर्नु होला। प्रश्न नम्बर 15 मा शब्दार्थ खण्डमा नपरेका कुनै 5 वटा कठिन शब्द टिपी तिनको अर्थ शब्दकोशका सहायताले लेख्नुहोस् भनिएको छ। प्यारा विद्यार्थी भाइ बहिनीहरू, यो प्रश्नको उत्तर गरिरहँदाखेरि तपाईहरुले प्रश्न बुझ्नुहोस्। पहिला पाठमा दिएका शब्दहरू मध्ये जुन चाहिँ शब्दार्थ खण्डमा परेका छैनन् ती शब्दहरू खोजी गरेर तिनको अर्थ शब्दकोशका सहायताले लेख्नुपर्ने हुन्छ, निर्माण गर्नुपर्ने हुन्छ। यहाँ केही प्रयत्न गरिएको छ। 5 वटा भन्दा बढी नै राखेको छ मैले। आत्मोपकार, आत्माको उपकार, व्यक्ति स्वयंको भलो हुने कार्य, नैष्ठिक, निष्ठा प्लस इक भएर बनेको शब्द, कुनै काम विशेषमा अथवा परम्परागत मान्यतामा राखिने श्रद्धा, विश्वास, भक्तिभाव, आस्था, जात्रु, जात्रामा सम्मिलित व्यक्ति वा व्यक्ति समूह, दुःख वा घण्डरमा परेको, प्रतीक्षा, बाटो हेराई, कुनै काम हुने आशामा गरिएको पर्खाई, अंश, भाग, हिंसा, खण्ड, टुक्रा, खङ्गार्नु, तल झार्नु, खुरमुर्याउनु, सुक्खा नै पाक गर्नु, भर्सेली, चम्का लागेका चुलामाथि रहेको सम्म भाग, चुलो। प्रश्न नम्बर 16 तल दिएका श्रुति सम भिन्नार्थक शब्द र तिनको अर्थ पढ्नुहोस् र वाक्यमा प्रयोग गरी कक्षामा सुनाउनुहोस् भनिएको छ। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 16 मा यहाँ धेरै शब्दहरू दिएको छ। त्यसमध्ये मैले प्रतिनिधिमूलक वाक्य मात्रै प्रयोग गरेको छु। यहाँहरूले सबै अभ्यास गर्नु होला। कृति भैरव अर्यालका निबन्धात्मक कृतिले उनलाई नेपाली साहित्यमा अमरत्व प्राप्त भएको छ। अर्को कृतिको चाहिँ हाम्रा पुर्खाले केही कृति राख्न सकियोस् भनेर निर्माण गरिएका धारा, पाटी, पौवा, चौताराको मर्मत सम्हार गर्नु हामी सबैको दायित्व हो। आँट र साहसले नै मानिसले सफलता प्राप्त गर्न सक्दछ। आँट झरनाको चिसो पानीले आँट नै रसिलो बनायो। गर्भ स्वच्छ बच्चाको जन्मका लागि गर्भदेखि नै सतर्कता अपनाउनु पर्ने हुन्छ।
गर्व, हामीले गर्ने हरेक कार्य गर्वले छाती फुलाउन सक्ने हुनुपर्दछ। दण्ड, दण्डले बालबालिकामा नकारात्मक प्रभाव पर्ने सम्भावना हुन्छ। द्वन्द्व, भाषिक तथा धार्मिक द्वन्द्वले समाजलाई विभाजित गराउँछ र फुटको अवस्था सिर्जना गराउँछ। शव, मलामीहरूले शवलाई पाल्की अर्थात् आर्थीमा राखेर दाह संस्कारमा लैजानका लागि तयार पारे। शव, सबै मानिसले एक अर्कालाई सम्मानजनक व्यवहार गर्ने हो भने सामाजिक एकता बलियो हुन्छ। बाँस, बाँसका डोका, डाला, मान्द्रा, मेज तथा अन्य सजावटका सामग्रीहरू उत्पादन गर्ने हो भने नेपालमै रोजगारीका अवसरहरू सिर्जना गर्न सकिन्छ। बाँस, गाँस, बाँस र कपासका लागि पनि नेपालीले आफ्नो थात थलो छोड्न विवश हुनु परेको छ। यसै गरी प्रत्येक चाहिँ श्रुतिसम्म भिन्नार्थक शब्दहरूको तपाईहरूले वाक्यमा प्रयोग गर्नु होला। 17मा लेखाइमा छ तल दिएको अनुच्छेदबाट 4वटा मुख्य बुँदा टिपी 1/3 सारांश लेख्नुहोस् भनिएको छ। यहाँ एउटा अनुच्छेद छ, त्यो अनुच्छेद हेर्नु होला, म पढेर पनि सुनाइदिन्छु। धनुषा जिल्लाको जनकपुर धाम नेपालको ऐतिहासिक सुन्दर नगरी हो। यहाँका राम मन्दिर र जानकी मन्दिर पुरातात्विक, पौराणिक र धार्मिक दृष्टिले निकै प्रसिद्ध छन्। तीमध्ये यहाँको जानकी मन्दिर निकै कलात्मक रहेको छ। यो मन्दिर स्वदेशमा मात्र नभएर विदेशमा पनि उत्तिकै प्रख्यात छ। यो विशाल मन्दिरको कलाकारिता विश्वकै बेजोड नमुना मानिन्छ। यसलाई मुगल शैलीमा निर्मित वास्तुकलाको सुन्दर नमुनाको रूपमा लिन सकिन्छ। यो मन्दिर भित्री र बाहिरी गरी दुई भागमा विभक्त छ। बाहिरी भागले मुख्य मन्दिरलाई आकर्षक किल्ला जस्तै घेरेर राखेको छ देखिन्छ। यसको भित्री भागमा चारैतिर खुल्ला प्राङ्गण छ। त्यहाँ मूल्यवान सङ्गमरमरका बिछ्याइएको छ भने मन्दिरको मूल प्रवेशद्वार पूर्वतिर रहेको छ। त्यसैको उत्तरतिरको ढोकामा 2वटा सिंहका प्रस्तर मूर्ति आकर्षक ढङ्गले राखिएको छ। मुख्य मन्दिरभित्र सीतारामका मूर्तिहरू र पनि सेता सङ्गमरमरद्वारा निर्मित छन्। नेपालको तराई भागमा अवस्थित यस पावन भूमिमा रामनवमी र विवाह पञ्चमीका दिन ठूलो मेला लाग्छ। यो मन्दिरको निर्माण टिकमगढकी र महारानी वृषभानु कुमारी देवीबाट भएको हो। यो मन्दिरको निर्माण गर्दा यस समयमा 9 लाख रुपियाँ खर्च भएको थियो। त्यसैले यस मन्दिरलाई नौलखा मन्दिर पनि भनिन्छ। यो मन्दिरको प्रतिष्ठा विक्रम सम्वत 1967 माघ 28 गते भएको हो। यसको संरक्षण गर्नु हामी सबैको कर्तव्य हो भन्ने छ। बुँदा यसरी टिप्नु होला। जनकपुर धाम ऐतिहासिक सुन्दर नगरी हो। जानकी मन्दिर कलाकारिताको बेजोड नमुना मानिन्छ। यस पावन भूमिमा रामनवमी र विवाह पञ्चमीका दिन ठूलो मेला लाग्छ। 9 लाख रुपियाँ खर्च गरेर टिकमगढकी राजकुमारी अथवा महारानी वृषभानु देवीले यो मन्दिर बनाउन लगाएकी हुन्। जनकपुर धाम, अब यसको चाहिँ सारांश चाहिँ यस्तो छ। पुरातात्विक, पौराणिक र धार्मिक दृष्टिले प्रसिद्ध जनकपुर धाम ऐतिहासिक सुन्दर नगरी हो। कलाकारिताको बेजोड नमुना मानिने जानकी मन्दिर स्वदेशमा मात्र नभएर विदेशमा पनि उत्तिकै प्रख्यात छ। भित्री र बाहिरी भागमा विभक्त यो मन्दिरको बाहिरी भागले मुख्य मन्दिरलाई आकर्षक किल्ला जस्तै घेरेर राखेको छ। रामनवमी र विवाह पञ्चमीमा विशेष मेला लाग्ने यो मन्दिर टिकमगढकी महारानी वृषभानु देवीले 9 लाख रुपियाँ खर्च गरी बनाइएकोले यसलाई नौलखा मन्दिर पनि भन्ने गरिन्छ। यसको प्रतिष्ठा विक्रम सम्वत 1928 माघ 28 गते गरिएको हो भनेर यसरी चाहिँ यहाँहरूले बनाउनु होला। 18मा पाठका आधारमा तलका प्रश्नको संक्षिप्त उत्तर लेख्नुहोस् भनेको छ। जयभुँडी निबन्धले समाजमा विद्यमान कति प्रकारका भुँडीहरूको चित्रण गरेको छ? सुप्रसिद्ध हाँस्य व्यङ्ग्य निबन्धकार भैरव अर्याल 1993-2033 द्वारा लिखित जयभुँडी निबन्धमा नेपाली समाजमा विद्यमान रहेको वर्गीय अवस्था र वर्ग विभेदको व्यङ्ग्यात्मक चित्रण गरिएको छ। यस निबन्धमा निबन्धकारले समाजमा विद्यमान रहेका भुँडीहरूलाई हाँडीघौप्टे, घ्याम्पे, टाकनटुकन, ठन्डाराम गरी 4 किसिममा चित्रण गरेका छन्। हाँडीघौप्टे भुँडी अर्काको सारा भाग आफ्नै भुँडीमा घोप्ट्याउन उद्यत रहेको छ भने घ्याम्पे भुँडी आकार र आयामका दृष्टिले अलि सानो भए पनि स्वभाव र व्यवहारमा ठ्याक्कै हाँडीघौप्टे भुँडीसँग मिल्न जान्छ। यो पनि अरूको भाग खोज्न र आफ्नै भुँडी भर्न उद्यत रहने गर्दछ। टाकनटुकन भुँडी भने भुँडी भर्नकै लागि 17 चार छ। दाराङ्गी च्याइ टाकनटुकन गरी नैवेद्य जुटाउँछ भने ठन्डाराम भुँडी प्राय खोक्रै रहन्छ। यिनीहरू बाँदर चाहिँ खेदिने र भेडा बाख्रा जस्तै किनबेचमा पर्न विवश रहेका छन्। हाँडीघौप्टे र घ्याम्पे भुँडीहरूले यिनीहरूलाई खङ्गारिरहेका हुन्छन्। खमा समाजमा भुँडी भकुराभकुर गर्न थालेपछि कस्तो अवस्था सिर्जना भयो? यस प्रश्नको उत्तरमा निम्न कुराहरू समावेश गर्नु होला। नेपाली निबन्ध साहित्यमा सुप्रसिद्ध हाँस्य व्यङ्ग्य निबन्धकार भैरव अर्याल 1993-2033 द्वारा लिखित जयभुँडी निबन्धमा नेपाली समाजमा विद्यमान रहेको वर्गीय असन्तुलन, वर्ग विभेद, शोषणको व्यङ्ग्यात्मक चित्रण गर्दै मानव जातिको संरक्षणको आवाज उठाइएको छ। समाजमा जब एकले अर्काको अस्तित्व स्वीकार नगरी आफूलाई मात्र सर्वेसर्वा ठान्ने र अर्काको अस्तित्व आवश्यक नठान्ने प्रवृत्ति विकास भयो, तब भुँडीहरू एक आपसमा भकुराभकुर गर्न थाले।
यसरी भुँडीको लडाईँले बलिया भुँडी घ्याम्पे भुँडी बन्यो भने घ्याम्पे जुधेर हाँडीघोप्टे बन्न पुगे। ठण्डाराम भुँडी भने रुन्चे स्वरमा चिच्याउन थाले। यसको परिणाममा मार्क्सवादको जन्म भयो र भारतमा सर्वधारा नेपालमा भूमि सुधारको आवश्यकता महसुस भयो भनेर निर्माण गर्नुहोला। नेपालमा सबै नेपालीले भुँडी पूजाको सौभाग्य कहिले पाउलान्? नेपाली निबन्ध साहित्यमा हाँस्यव्यङ्ग्य निबन्ध सम्राटको रूपमा सम्राटको उपाधि प्राप्त गर्न सफल सुप्रसिद्ध हाँस्यव्यङ्ग्य निबन्धकार भैरव अर्याल 1993-2033 द्वारा लेखिएको जय भुँडी निबन्धमा नेपाली समाजमा विद्यमान रहेको वर्गीय असन्तुलन, वर्गीय विभेद, शोषणको व्यङ्ग्यात्मक चित्रण गर्दै भूमि सुधारका माध्यमबाट वर्गीय असन्तुलन र विभाजन हटाउन सकिने विचार प्रस्तुतिएको छ। जय भुँडी निबन्धको मूल व्यङ्ग्य के हो भनिएको छ। यसको उत्तर निर्माण गर्दाखेरि नेपाली निबन्ध साहित्यका सुप्रसिद्ध हाँस्यव्यङ्ग्य निबन्धकार भैरव अर्याल विक्रम सम्वत 1993 र 2033 द्वारा लिखित जय भुँडी निबन्धमा नेपाली समाजमा विद्यमान रहेको वर्गीय असन्तुलन, वर्ग विभेद र मौलाउँदै गएको शोषणको व्यङ्ग्यात्मक चित्रण गर्दै मानव जातिको संरक्षणको आवाज उठाउँदै कमजोर एवं मध्यम वर्गका मानिसहरूको आर्थिक अवस्थामा सुधार ल्याउने तर्फ सबैको ध्यान जानुपर्ने विचार व्यक्त प्रस्तुत गरिएको छ। शिष्ट तथा मर्यादित सम्प्रेष्य भाषाको प्रयोग गरी हाँस्यको रमरम स्वादमा चोटिलो व्यङ्ग्य गरी लेखिएको जय भुँडी शीर्षकको निबन्धमा नेपाली समाजमा रहेको आर्थिक असमानता तथा विभेद र शोषणप्रतिको व्यङ्ग्य लक्षित रहेको छ। सबैको शरीरमा भुँडी अर्थात् पेटको प्रतीक बनाएर लेखिएको यस निबन्धमा आर्थिक असमानताका कारणले एकाथरी मानिसहरू धनाढ्य बन्दै गएको र अर्काथरी मानिसहरू चरम गरिबीको दलदलमा भासिँदै गएको तर्फ चिन्ता व्यक्त गरिएको छ। आजको मान्छेमा व्यक्ति महत्वाकांक्षा र स्वार्थले जरा गाडेकाले अर्काको अस्तित्व स्वीकार नगर्ने प्रवृत्ति हावी हुँदै गएको र अस्तित्वको लडाईँले धनी र सामन्ती वर्गको अभिवेकी व्यवहारको शिकार कमजोर तथा गरिब वर्ग हुँदै गएकोमा निबन्धकारले यसले सामाजिक द्वन्द्व बढाउने तर्फ सचेत गराएका छन्। समयमै भुँडीको व्यवस्थापन गर्न नसकेमा वा शोषण र उत्पीडनको अन्त्य गर्ने अवस्था सिर्जना गर्न नसकेमा वर्गीय द्वन्द्व सुरु हुने र यस्तो द्वन्द्वले हाँडीघोप्टे र घ्याम्पे भुँडीहरू मादल र दमाज झैँ बजाइने सम्भावना ल्याएका छन्। व्यङ्ग्य प्रधान यस निबन्धका माध्यमबाट निबन्धकारले वर्गीय द्वन्द्व अन्त्यका लागि भूमि सुधार योजनालाई प्रभावकारी रूपमा लागू गरी भूमिहीनहरूको समस्या समाधान गर्नुपर्ने विचार व्यक्त गरेका छन्। अतः यस निबन्धमा समाजमा रहेको वर्गीय असमानता र शोषणलाई व्यङ्ग्यको मूल विषय बनाए समयमा यस समस्याको समाधान गर्नेतर्फ सबैको ध्यान आकर्षण गराइएको छ भनेर उत्तर निर्माण गर्नुहोला। विद्यार्थी भाइ बहिनीहरू, प्रश्न नम्बर 19 मा 11औं अनुच्छेदबाट 4 वटा बुँदा टिपी 1/3 सारांश लेख्नुहोस् भनिएको छ। यहाँ मैले 11औं अनुच्छेदको बुँदा निम्नानुसार उतारेको छु। यहाँहरूले पनि आवश्यकता अनुसार चाहिँ गर्न सक्नुहुन्छ। भुँडी पूजाका लागि मानिसले काँचो तरुल र भ्याकुर हुँदै पृथ्वीको कुनै भाग बाँझो नराखेको, एकले अर्काको अस्तित्व आवश्यक नठान्दा भुँडी बीच भोकुरा भोकुर चलेको, ठण्डाराम भुँडीहरूले चिच्याउँदै सबैको भुँडी पूजाको आवाज उठाएको, मार्क्सले भुँडी पूजाको समान पद्धति सोचेर ठण्डाराम भुँडीहरू त्यसतर्फ आकर्षित भए भन्ने छ। अब यसलाई चाहिँ सारांश लेख्दा शीर्षक समेत दिएर भुँडी पूजाका लागि काँचो तरुल र भ्याकुरलाई प्रयोग गर्ने मानिसले पृथ्वीको कुनै कुना बाजु राखेन, हलो जोतेर नैवेद्य फलायो, अर्काको अस्तित्व स्वीकार गर्न नसक्दा भुँडी भकुरा भकुर गर्दा बलियो भुँडी घ्याम्पे र घ्याम्पे भुँडी जुत्दा कोही हाँडीघोप्टे बन्न पुगे भने कोही ठण्डाराम भई भकुण्डिन पुगे। भुँडीको पूजा सबैको हुनुपर्छ भन्दै ठण्डाराम भुँडीहरू रुन्चे स्वरमा चिच्याउन थालेर फलस्वरूप मार्क्सवादको उदय भयो। विद्यार्थी भाइ बहिनीहरू, यो 1/3 सारांश लेख्दा चाहिँ या केही कुराहरू म मौखिक रूपमा मात्रै भन्छु। सारांशमा दिएको चाहिँ अब अनुच्छेदमा दिएको शब्द संख्या, 1/3 हुने शब्द संख्या र अनुच्छेदमा भएको चाहिँ सारांशमा भएको शब्द संख्या भनेर यसको तल यो दाहिनेपट्टि चाहिँ लेख्नु होला। मैले विद्यार्थी भाइ बहिनीहरूलाई सुझाव दिएँ। प्रश्न नम्बर 20 मा व्याख्या गर्नुहोस् भनिएको छ। भुँडी जीवनकी निर्मात्री र विश्वकी अधिष्ठात्री हुन्, जसको पूजा गर्नु प्राणी मात्रको प्रमुख कर्तव्य हो भनिएको छ। भुँडी यसको सुरुवातको वाक्यांश यसरी चाहिँ उत्तर सुरुवात गर्नु होला। भुँडी जीवनकी ... प्रमुख कर्तव्य हो। उपरोक्त निबन्धांश नेपाली साहित्यका सुप्रसिद्ध हाँस्यव्यङ्ग्य निबन्धकार भैरव अर्याल 20 1933 20 2033 द्वारा लिखित जय भुँडीसँग सम्बन्धित रहेको छ। भुँडीलाई वर्गीयताको प्रतीकका रूपमा प्रस्तुत गरिएको यस निबन्धमा भुँडीको सर्वव्यापकताको चर्चा गर्ने सन्दर्भमा प्रयुक्त उपरोक्त वाक्य मार्फत भुँडीलाई जीवनको निर्मात्री र विश्वकी अधिष्ठात्रीका रूपमा परिभाषित गरेका छन्। निबन्धकारका विचारमा संसारमा भएका सबै मानिसमा भुँडी हुने र दार्शनिक, चिन्तक, विचारक, राजनीतिज्ञ, लेखक, कवि, कलाकार, साहित्यकार आदि सबैको उत्पत्ति भुँडीबाट नै हुने भएकोले यसलाई जीवनको निर्मात्री तथा सबैमा भुँडी अनिवार्य हुने भएकोले अधिष्ठात्री भनेका छन्। निर्माण गर्नेलाई निर्मात्री र पालन पोषण र संरक्षण गर्नेलाई अधिष्ठात्री भनिन्छ। सबैको उत्पत्ति भुँडीबाट नै हुने र भुँडीले नै नैवेद्य ग्रहण गर्न नपाए जीवन नै असुरक्षित हुने,
भएकोले यसलाई निर्मात्री र अधिष्ठात्रीका रूपमा निबन्धकारले प्रस्तुत गरेका छन्। सबैको शरीरमा भुँडी हुने भएकोले सबैले बाँच्नको लागि भुँडी पूजाको जोहो र भुँडी पूजाका लागि आवश्यक सामग्री जुटाउनुपर्छ। यसको पूजाआजा नभएसम्म मानिस भोकै पर्नुपर्ने, भोकै मर्नुपर्ने, भोकै धेरै दिनसम्म जीवित रहन नसक्ने विचार प्रस्तुत वाक्य मार्फत व्यक्त गरिएको छ। अतः व्याख्याका लागि दिएको उपरोक्त वाक्यांशमा भुँडी सर्वव्यापक भएकोले मानिस र हरेक जीवात्मामा भुँडी हुने र यसको पूजाआजामा जुट्नु र जीवनको संरक्षणमा क्रियाशीलता देखाउनु प्राणी मात्र कर्तव्य भएको भाव व्यक्त गरिएको छ। भुँडीले नैवेद्य ग्रहण गर्न नपाएमा यसले विकराल अवस्था सिर्जना गर्ने र विद्रोह जन्मने भएकोले समयमा भुँडी पूजाका लागि लाग्नुपर्ने भाव प्रस्तुत वाक्यांशमा छचल्किएको पाइन्छ भनेर यहाँहरूले व्याख्या गर्न सक्नुहुन्छ। त्यस्तै खमा छ उस्तै र उत्रै भए पनि प्रत्येक भुँडीको आयतन भुँडी बेग्लै आयतन हुन्छ, भुँडीको बेग्लै आयतन हुन्छ। नैवेद्य ग्रहणका तरिकाहरू विभिन्न किसिमका हुन्छन्। अब यसको व्याख्यामा पनि निम्न कुराहरू समावेश गर्नु होला। प्रस्तुत निबन्धांश नेपाली साहित्यको निबन्ध फाँटका चर्चित सुप्रसिद्ध हास्यव्यङ्ग्य निबन्धकार भैरव अर्याल 1993-2033 द्वारा लिखित जय भुँडीसँग सम्बन्धित रहेको छ। भुँडीलाई वर्गीयताको प्रतीकका रूपमा प्रस्तुत गरिएको यस निबन्धमा भुँडीको सर्वव्यापकताको चर्चा गर्दै भुँडीको आकार र आयाम तथा नैवेद्य ग्रहणका विधि र प्रक्रिया फरक भएको बताउने सन्दर्भमा उपरोक्त वाक्यांशको प्रयोग भएको छ। संसारमा भएका सबै मानिसमा भुँडी हुने, सामान्यतया भुँडी उस्तै र उत्रै देखिन्छ, तर भुँडी पूजाका लागि प्रयोग गरिने नैवेद्यको प्रकार र ग्रहण गर्ने विधि फरक हुने यथार्थ प्रस्तुत वाक्यमा व्यक्त भएको छ। भुँडीलाई प्रतीक बनाई लेखिएको यस निबन्धमा समाजमा व्याप्त आर्थिक असमानता र विषमताका कारण समाजमा वर्ग विभाजन भएको यथार्थ प्रस्तुत गरिएको छ। समाजमा हुने खाने वर्गहरू भुँडी भर्न बाहना खोजी गरिरहेका छन् भने मजदुर र हुँदा खाने वर्गहरू नैवेद्य जुटाउनकै लागि सङ्घर्षशील रहेका छन्। सम्पन्न र हुने खानेहरूका स्वादका लागि खानेकुराहरू खाने गर्दछन् भने विपन्न तथा गरिब वर्गका मानिसहरू पेट भर्नका लागि खानेकुरा खोज्छन्। भुँडी भर्नकै लागि गरिब तथा मजदुरहरू गधा चाहिँ लादिन र गाई चाहिँ दुहिन विवश छन् भने तर सम्पन्नहरूलाई सताएर पिल्स्याएर तर्साएर नै भुँडीको जोहो गर्दछन्। अर्थात् भोजन जुटाउने विधि र प्रक्रिया नै फरक हुने गरेको पाइन्छ। एकाथरी वर्ग अरूको भाग हडपेर अरूमाथि शासन थोपरेर अरूलाई लुटेर दुःख दिएर आफ्नो नैवेद्य जुटाउँछन् भने अर्का थरी वर्ग मानिसहरू नैवेद्य ग्रहणकै लागि अहोरात्र खट्नुपर्छ, तर पनि मिठो मसिनो त परै जाओस्, पाए मकै नपाए भोकै सुत्नुपर्ने अवस्था हुन्छ। कतिपयलाई हातमुख जोड्न हम्मे पर्दछ भने कतिपयलाई स्वाद र परिकारको रोजी छानेको अवस्था छ। अतः व्याख्याका लागि दिएको उपरोक्त निबन्धांशमा सबैमा भुँडी हुने तर भुँडी भर्ने विधि र प्रक्रिया तथा नैवेद्य ग्रहणका तरिका फरक भएको भाव व्यक्त गरिएको छ। प्रश्न नम्बर 22 मा पाठको दोस्रो अनुच्छेद अनुलेखन गर्नुहोस् भनेको छ। विद्यार्थी भाइ बहिनीहरू यहाँहरूले गर्नुहोला। प्रश्न नम्बर 23 मा तलका वाक्यलाई शुद्ध गरी कपीमा सार्नुहोस् भनेको छ। प्रत्येक भुँडी मिलेर देश वा समाजको विशाल भुँडी बन्छ। विशाल भुँडी जोड्दा भुँडीको विराट रूप बोध हुन्छ। यो शुद्ध रूप हो। अब व्याकरण खण्डमा तल प्रश्न नम्बर 1 मा तलका संयोजक प्रयोग गरी एक एकवटा वाक्य बनाउनुहोस् भनेको छ। राम र श्याम मिलेर परियोजना कार्य सम्पन्न गरी सामाजिक शिक्षकलाई बुझाए अनि भाइ विद्यालयबाट घर फर्क्यो अनि खाजा खाएर गृह कार्य गर्न थाल्यो। तिमी पनि उनीहरूसँगै मकर मेला गएका थियौ भने शिक्षकले अनुलाई सोध्नुभयो। त्यसैले आज हरिको दाजुको बिहे छ, त्यसैले ऊ हिजोदेखि नै विद्यालय आएको छैन, नत्र अहिले भरपूर मेहनत गर, नत्र पछि पछुताउनुको कुनै अर्थ नहुने भन्दै प्रधानाध्यापकले विद्यार्थीहरूलाई सम्झाउनु भयो। जो जहाँसुकै जाओस्, जो कसैले दबाब दियोस्, तर दोषीमाथि कडा कारबाही गरेरै छाड्ने प्रतिबद्धता गर्दै प्रहरी प्रमुखले सडक दुर्घटनाका पीडितहरूलाई सहयोग गर्न आग्रह गरे। प्रश्न नम्बर 2 मा उदाहरण हेरी कोष्टकमा दिएको संकेतका आधारमा वाक्यहरू परिवर्तन गर्नुहोस् भनेको छ। पानी परेर बाटो हिलो भयो, संयुक्त वाक्य बनाउनु पर्ने छ। पानी पर्यो अनि बाटो हिलो भयो। आकाश गर्ज्यो र पानी पर्यो, मिश्र वाक्य। जब आकाश गर्ज्यो तब पानी पर्यो। जब घाम लाग्यो तब न्यानो भयो, सरल वाक्य। घाम लागेर न्यानो भयो। तिमीलाई मनपर्ने किताब किन, मिश्र वाक्य। जुन किताब तिमीलाई मनपर्छ त्यही किन। तिमी घडी किन वा क्यामेरा किन, संयुक्त वाक्य छ। तिमी कि घडी किन, तिमी कि घडी कि क्यामेरा किन। विद्वान सुमेश घमण्डी छन्, संयुक्त वाक्य। सुमेश विद्वान पनि छन्, घमण्डी पनि छन्। तिम्री बहिनी नायिका हुनेछिन्, मिश्र वाक्य बनाउनु पर्ने हो। जो तिम्री बहिनी हुन् उनी नायिका हुनेछिन्। जहाँ काफल पाक्छ त्यहाँ चरी नाच्छ, सरल वाक्य बनाउनु पर्छ। काफल पाक्ने ठाउँमा चरी नाच्छ। ओह्रालो लागेको मृगलाई सबैले हेप्छन्, मिश्र वाक्य बनाउनु पर्छ। जुन मृग ओह्रालो लाग्छ त्यसलाई सबैले हेप्छन्। यसरी चाहिँ गर्नु होला। 3 मा सरल वाक्यको प्रयोग गरी आफ्नो पढाइका बारेमा एउटा अनुच्छेद तयार गर्नुहोस् भनिएको छ। यहाँ एउटा अभ्यास गरिएको छ। यस्तै यसलाई नमुनाको रूपमा लिएर यहाँहरूले गर्न सक्नुहुन्छ। अहिले म कक्षा 10 मा नियमित अध्ययन गर्दैछु। कम्प्युटर प्रति मेरो विशेष लगाव रहेको छ।
कक्षा 3 देखि नै कम्प्युटर विषय पढेकोले मैले कक्षा 9 मा पनि कम्प्युटरलाई मुख्य विषयको रूपमा छनौट गरी पढ्दैछु। अहिले मैले भविष्यमा कम्प्युटर इन्जिनियर बन्ने उद्देश्य लिएको छु। यसका लागि कक्षा 11 र 12 मा समेत म कम्प्युटर मुख्य विषय राखेर पढ्ने योजना बनाएको छु। पुल्चोक इन्जिनियरिङ क्याम्पसबाट कम्प्युटर इन्जिनियरिङको पढ्ने लक्ष्य बनाएको छु। प्राविधिक विषयको अध्ययनले भविष्यमा रोजगारीको अवसर सजिलै प्राप्त गर्न सकिने विश्वास रहेको छ। कम्प्युटर मात्र नभएर अन्य विषयमा पनि मेरो लगाव राम्रै छ। मेरो अध्ययनशील बानी देखेर गुरुजन पनि खुसी हुनुहुन्छ। सबै साथीलाई उनीहरूका समस्या समाधान गर्नका लागि मैले सहयोग गर्ने गरेको छु। सबै साथीले मलाई मन पराउँछन्। कम्प्युटर शिक्षकले त आफू अनुपस्थित हुने दिन मलाई नै कक्षा लिन लगाउने गर्नुभएको छ। साथीहरूलाई सहयोग गर्न पाउँदा मलाई असाध्यै खुसी लाग्छ। कम्प्युटर शिक्षकको प्रेरणाले नै मलाई भविष्यमा कम्प्युटर इन्जिनियर बन्ने दृढता जागृत भएको हो। नम्बर 4 छ संयुक्त र मिश्र वाक्यको प्रयोग गरी आफ्नो भावी योजनाको वर्णन गर्दै एउटा अनुच्छेद लेख्नुहोस् भनेको छ। हामी सबिन, रोहन, सुभाष, सिर्जना, आयुष्मा र समीक्षा लगायत केही साथीहरू कृषि विषयमा उच्च शिक्षा हासिल गर्ने दृढ उद्देश्यसहित अध्ययन गरिरहेका छौँ। कृषिको अध्ययन पश्चात हामी गाउँ फर्कनेछौँ र कृषकहरूलाई जैविक तथा अर्ग्यानिक खेतीका बारेमा प्रेरित गर्नेछौँ। जब कृषकहरूले अर्ग्यानिक उत्पादनको महत्त्व बुझ्नेछन् तब उनीहरू यसतर्फ आकर्षित हुनेछन्। कीटनाशक, विषादी तथा रासायनिक मलको प्रयोग गरी हुने तरकारी तथा खाद्यान्न उत्पादन स्वास्थ्यका लागि अनुपयुक्त हुने कुरा सबैलाई जानकारी नै रहेको छ। गाउँमा सिँचाइ सुविधा भएका केही जग्गा भाडामा लिनेछौँ र त्यसमा आधुनिक तथा व्यावसायिक खेती सुरु गर्नेछौँ। हामी समूहमा नै तरकारी तथा फलफुल सङ्कलन केन्द्र सञ्चालन गर्नेछौँ अनि कृषकका उत्पादन सङ्कलन गरी बजारसम्म पुर्याउने बजार व्यवस्थापन गर्नेछौँ। जब कृषि उत्पादनबाट राम्रो आमदानी हुन थाल्छ तब कृषकहरू उत्साहित भएर कृषि कर्ममा लाग्नेछन्। जहाँ कृषकहरू सक्रिय भएर व्यावसायिक खेतीमा लाग्नेछन् त्यहाँ रोजगारीका अवसरहरू सिर्जना हुनेछन् र उनीहरूको आर्थिक अवस्था समेत सुधार आउनेछ। पाठको 5 नम्बरमा छ। पाठको तेस्रो अनुच्छेद पढी सुरु, बीच र अन्तमा दीर्घ हुने शब्दहरू टिप्नुहोस् भनेको छ। सुरुमा दीर्घ हुने शब्दहरू भीमसेन र पूजा छ। बीचमा दीर्घ हुने शब्दहरू भुँडीको देवी देवीलाई, भुँडी पूजा, भुँडीवाल, कमीमा, लापरवाहीमा भुँडी देवी, केटाकेटीहरू छ भने अन्तमा दीर्घ हुने शब्दहरू भुँडी देवीलाई, भगवती, थरी, भनी, घम्सा घम्सी, धम्सा धम्सी, ऋषिहरू, कुखुरी जस्ता शब्दहरू रहेका छन्। अत विद्यार्थी भाइ बहिनीहरू तपाईहरु जहाँ हुनुहुन्छ स्वस्थ मस्त र व्यस्त रहनुहोस्। आजको दिन यहाँहरूको शुभ बितोस्। यो सामग्री यहाँहरूलाई उपयुक्त लागेमा तपाईहरु जस्तै नेपाली विषयका विद्यार्थीहरूका लागि यो सामग्री पुगोस् भन्नका लागि लाइक, शेयर र सब्स्क्राइब गरेर सहयोग गरिदिनु हुन आग्रह गर्न चाहन्छु। धन्यवाद। नमस्कार।